हरि ओम श्रीमते रामानुजाय नमः। श्रीशैलेशदयादि प्रणतोऽस्मि नित्यम्। आत्रेयवंशवरवारिधि पूर्णचन्द्रम् श्रीमत्सुकार्यपदपङ्कजभृङ्गराजम् श्रीधरात्मजवरम् हरिभक्तिनिष्ठम् नारायणम् गुरुवरम् शरणम् श्रीमत्सुकार्यपदपङ्कजलब्धदीक्षम् गोपालदेशिकपदाम्बुजदत्तशिक्षम् श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्तः ज्येष्ठाश्रमम् शठरिपुम् यतिराजमीडे सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। करकमलनिदर्शितात्ममुद्रः परिकलितोन्नतबर्हिबर्हचूडः इतरकरगृहीतवेत्रतोत्रो मम हृदि सन्निधिमातनोतु शौरिः। अग्रे कृत्वा कमपि चरणं जानुनैकेन तिष्ठन् पश्चात्पार्थं प्रणयसजुषा चक्षुषा वीक्षमाणः। सव्येतोत्रं करसरसिजे दक्षिणे ज्ञानमुद्राम् आबिभ्राणो रथमधिवसन् पातु नः सूतवेशः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिम्। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृष्णम् यं प्रव्रजन्तमनुपेतमपेतकृत्यम् द्वैपायनो विरहकातर आजुहाव। पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूत हृदयं मुनिमानतोऽस्मि। हरि ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम शांति शांति शांति। जय श्रीमन्नारायण। श्रीमते रामानुजाय नमः। शुभ प्रभातम। अनंत कोटि ब्रह्मांड नायक श्री हेपति श्रीमन्नारायण भगवान परम वंदनीय समस्त आचार्य चरणहरू, समस्त महाभागवत वृन्दहरू, भक्तिमती आमा महाभागवताहरू एवं समस्त सज्जन वृन्दहरू, हामी यथावत श्रीमद् भागवत महापुराणको सप्तम स्कन्धमा स्वाध्यायका क्रममा हामी 15औं अध्यायमा आज प्रवेश गर्दैछौँ। बडा मार्मिक जो मोक्ष का विषयमा चर्चा हुन्छ। यहाँ देव कार्य पितृ कार्य कसरी गर्ने भन्ने विषयमा पनि सुन्दर चर्चा छ। महाराज युधिष्ठिरलाई देवर्षि नारदजीले आज्ञा गरेर भनिबक्सिन्छ। हामीले हिजो सुन्यौं
छौँ कि है। तपसा विद्यायुक्ता 14वां अध्याय जो सक्या हो। नन्वस्य ब्राह्मणा राजन कृष्ण से जगदात्मन पुनन्तः पादरजसा त्रिलोकीम दैवतम महत। भगवान का पनि परम पूज्य देवता हुन् भगवत भक्त वैष्णवहरू ब्राह्मणहरू। अनुव्रजाम्यहम नित्यम पूये यत्यङ्घ्रि रेणुभि। भगवानले आफै भनिबस्नुहुन्छ म भक्तहरूको पछि पछि हिँड्छु, उनीहरूको चरणको रजले म पवित्र हुन्छु, म आनन्दित हुन्छु, उनीहरूको चरणको रज मलाई अङ्गराग जस्तो हुन्छ, भगवानले भनिबस्नुहुन्छ। त्यसमा पनि अझ ब्राह्मण किम पुनर्ब्राह्मणा राजन पुण्य राजर्षयस्ता किम पुनर्ब्राह्मणा भक्ता पुण्य राजर्षयस्ता। भक्त ब्राह्मणहरूको झन् महत्व कति छ त। त्यस हुनाले पुरुषहरूमा पनि सुपात्र ब्राह्मण सुयोग्य ब्राह्मण सत्पात्र हो, जसले भगवानको शरीर भएको, भगवानको स्वरूपलाई प्रतिपादन गर्ने भएको, वेदैका वेद्य न भगवान भइबक्सिन्छ। वेदद्वारा न भगवानलाई हामीले जान्न सकिन्छ। प्रत्यक्ष र अनुमानले जान्न नसकिने भएको अतीन्द्रिय पदार्थलाई पनि वेद भगवानले हामीलाई ज्ञान गराइबक्सिन्छ र वेद वेद भइबक्सिन्छ। प्रत्यक्षेणानुमित्या वा यस्तु पायो न बुध्यते त्यस्तलाई पनि विदन्ति वेदेन तस्मात् वेदस्य वेदता। त्यस्तो हामीले 41औं श्लोकमा पुरुषेश्व विराजेन्द्र सुपात्रम ब्राह्मणम विदुः तपसा विद्या तुष्ट्या धत्ते वेदम हरेस्तनुम। ब्राह्मण सत्पात्र किन? त्यस हुनाले ब्राह्मण वेदज्ञ हुनुपर्दछ। वेद जान्दैन भने ब्रह्म जानाति ब्राह्मण। ब्रह्म भनेको वेद, वेदलाई जानेपछि वेदवेद्य भगवानलाई जानिन्छ। त्यस हुनाले हो दुई प्रकारका माने दुईमा निष्ठा हुनुपर्छ, ब्रह्ममा निष्ठा अनि वेदमा निष्ठा। त्यस हुनाले कस्तो आएन त्यो श्लोकहरू पनि स्मरण विस्मृति हुन थाल्यो। परस्मिश्च भवान खलु। वेदमा पनि वेदवेद्य भगवानमा पनि जो निष्ठा छ त्यस्ता सत्पात्र वेद जानेर मनुस्मृतिमा पनि छ, भागवतमा पनि एकादश स्कन्धमा प्रशस्त छ। जस्तो आएन परस्मिश्च भवान खलु निष्णात परस्मिश्च भवान खलु। त्यस हुनाले वेदमा निष्ठा भगवानमा निष्ठा। द्वे ब्रह्मणि वेदितव्ये शब्द ब्रह्म परम च यत्। द्वे ब्रह्मणि वेदितव्ये शब्द ब्रह्म परम च यत्। शब्द ब्रह्मणि निष्णातः परम ब्रह्माधिगच्छति। भागवत के हो क्या? दुई ब्रह्मलाई जान्न पर्दछ। एउटा शब्द ब्रह्म भनेको नित्य अक्षर राशि वेद भगवान, वेद भगवानलाई जान्न पर्दछ, अर्थपूर्वक जान्न पर्दछ। अनि वेद वेद्य भगवानलाई पनि। द्वे ब्रह्मणि वेदितव्ये शब्द ब्रह्म भनेको वेद ब्रह्म अनि परम च यत् पर ब्रह्मलाई जान्न पर्दछ भने चाहिँ त जो भगवानको श्री विग्रह भएका वेद भगवानलाई जान्ने भएका ती व्यक्तिहरूले भगवानलाई पनि जान्दछन् र यदि भगवानलाई जाने भने ती व्यक्तिहरू सुपात्रम ब्राह्मणम विदुः। सुपात्र ब्राह्मण भनिन्छ तिनीहरूलाई। त्यस्ता ब्राह्मणद्वारा भगवानले आफूलाई पनि, जो ब्राह्मणले सारा संसारलाई पवित्र पारिबक्सिन्छ, तिनी हे राजन ननु निश्चय नै हे राजन पादरसा त्रिलोक्यम पुनन्तः आफ्ना चरण कमलको धुलीले संसारलाई पवित्र पार्ने भएका त्यस्ता जो ब्राह्मणहरू हुन्, ब्राह्मण
जगदात्मनः अस्य कृष्णस्य जगतका आत्मा भएका सर्वान्तर्यामी भगवान कृष्णलाई पनि यहाँ कृष्णका पनि यहाँहरू दैवतम भत परादेवता भई बक्सिन्छ भनेको हुनाले माने भगवत भक्तिले युक्त भएको ब्राह्मण हुनु पर्दछ। भगवत भक्तिले रहित भएको त बस त्यही यथा यन्त्रमयो मृग एउटा मूर्ति बनाएको हुन्छ, यथा काष्ठमयो हस्ती काठको हात्ती जस्तै यन्त्रको मृग जस्तै ती नामधारी ब्राह्मणले काम लाग्दैन। वेद जानेर भगवानमा भक्ति हुन पर्दछ। त्यस्ता भगवत भक्त वैष्णव जनहरूलाई भगवानले आफ्नो पनि परादेवता ठुलो देवता मानि बक्सिन्छ भनेर हिजो भेट मारिएको थियो। अब 15औं अध्यायमा नारद उवाच नारदजीले भनी बक्सिन्छ युधिष्ठिर महाराजलाई यथाक्रम अगाडि विषय बढाइ बक्सिन्छ। नारद उवाच कर्मनिष्ठा द्विजः केचित् तपोनिष्ठा नृपा परे स्वाध्यायेने प्रवचने एकेचित् ज्ञान योगयो। हे राजन, ब्राह्मणहरू कोही कर्ममा निष्ठ हुन्छन्, कोही तपस्यालाई मुख्य मान्दछन्, कोही स्वाध्यायलाई कसैले प्रवचनलाई, कोही ज्ञान योग र कर्मयोगमा कुनै एकलाई, कुनैले ज्ञान योग कर्मयोग दुवैलाई त्यसमा निष्ठा राख्दछन्। नृप कर्मनिष्ठा द्विजा केचित् द्विजा कतिपय ब्राह्मणहरू कर्मनिष्ठा कर्मघट्टु हुन्छन् भनेको स्ववर्णाश्रम आफ्नो वर्ण र आश्रमका उचित कर्ममा निष्ठ हुन्छन्, कर्म खूब गर्दछन् तर ज्ञानमा न्यून हुन्छन् भनेको अर्थ। कोही कर्मनिष्ठ हुन्छन्। अनि तपोनिष्ठा नृपा परे, हे नृप, हे राजन, अपरे अरु कतिपयहरू तपोनिष्ठा तपस्यामा निष्ठ हुन्छन् भनेको भोकै बस्ने, व्रत बस्ने, उपवास बस्ने, अनि अब त्यो व्रतका कथाहरू सुन्ने, भोकै बस्ने त्यो गर्दछन्। अर्थात् त्यसलाई उपाय मान्दछन्। कतिले कर्मलाई उपाय मान्दछन्। ती कर्मका मध्येमा फेरि तपस्या कर्मलाई कसैले उपाय मान्दछन् अर्थात् साधन गर्दछन्। अनि कोही स्वाध्यायन्य, अन्य कतिपयहरू स्वाध्याय निष्ठ आफ्नो अधिकार अनुसारको वेद पुराण आदिको बस पाठ गर्ने, स्वाध्याय गर्ने, अर्थानुसन्धान गर्ने त्यसमा निष्ठ भएका हुन्छन्। कोही प्रवचनमा अध्यापनमा पढाउनमा निष्ठ हुन्छन्। अनि एकेचित् ज्ञान योग, कतिपय त्यस्ता हुन्छन् कि ज्ञान र योगमा निष्ठा हुन्छन्। ज्ञान भनेको ज्ञान योग, योग भनेको कर्मयोग। ज्ञान भनेको आत्मानुसन्धान पूर्वक भगवानको उपासना गर्नुलाई ज्ञान भनिन्छ। योग भनेको निष्काम कर्मयोग। ज्ञान भनेको आत्मा भागवत आचार्य शेष हो, यो अनुसन्धान गर्दै भगवानको अर्चावतारको समाराधना उपासना गर्ने, यिनी ज्ञान योग निष्ठ हुन् भने। कतिपय कर्मयोगमा निष्ठ हुन्छन् भनेको निष्काम कर्मयोग, फलको आशा नराखिकन कर्म गर्दछन्, त्यस्ता व्यक्ति हुन्छन्। अनि कस्तालाई दिन त हामीले केही दिन पर्यो भने सकेसम्म पाइएसम्म उत्तम पात्रलाई दिनु। सुपात्र दानाच्च भवेत् धनाढ्य धन प्रभावेण करोति पुण्यम पुण्य प्रभावात् सुरलोकवासी पुनर्धनाढ्य पुनरेव भोगी। यो सत्पात्रलाई दिनु। असत्पात्रलाई दियो भने दीयमानम रुदत्यन्नम किम मया दुष्कृतम कृतम। कुपात्रलाई दिन लाइयो, वेद वर्जित, वेदज्ञ छैन, अनुष्ठान पनि छैन, त्यस्ता व्यक्तिलाई दिएको अन्न, त्यो अन्न दिँदाखेरि ती अन्नाधिष्ठातिर देवताहरू रुन्छन्। अरे ओहो, आज यस्ता अधमका पेटमा पर्ने भयो, हामीले के पाप गरेर छौँ र यहाँ पर्ने भयौँ भनेर ती अन्न रुन्छन् अरे। त्यस हुनाले अनि सुपात्रलाई दिन थाल्दा अत्यन्त हर्षित हुन्छन्। हो, हामीले कस्तो पुण्य गरेछौँ,
यस्ता सत्पात्रमा आहुति हुने भयौँ, सत्पात्रका मुखमा हामी आहुति हुने भयौँ भनेर खुसी हुन्छन् अरे अनाधिष्ठात्री देवताहरू। त्यस हुनाले हे राजन, ज्ञान निष्ठाय देयानि कव्यानि अनन्त्यमिच्छता दैवे च तद्भावे स्यादितरेभ्यो थारतः। अनन्त्यमिच्छता भने त्यो दान दिएर आफ्नो पनि मुक्ति होस् र पितृको पनि मुक्ति होस् भन्न चाहने व्यक्तिले कव्यानि माने पितृका उद्देश्यले दिने भएको जो काव्य हो, स्वधा शब्द द्वारा दिने अब जो काव्य हो, कहीं देव रूपमा भएका पितृहरूलाई स्वाहा रूपले दिन्छ। त्यसो हुनाले वैष्णवानां हि पितरो न वै नरकगामिना, त वैष्णवका पितृहरू नरकमा जाँदैनन्। प्रद्युम्न संकर्षण अनिरुद्ध रूप भएका हुन्छन्। त्यसो हुनाले प्रद्युम्न स्वरूपिणे भनेर पितालाई दिइन्छ। प्रद्युम्न संकर्षण वासुदेव, अनिरुद्ध होइन, अनिरुद्ध त कर्ता हो। त्यसो हुनाले त देवता रूपमा भएका पितृहरूलाई स्वाहा रूपले दिन्छ। भागवतहरूले वैकुण्ठोत्सव गरिसकेपछि तिनीहरूलाई स्वाहा भनेर दिइन्छ। अर्थात् वर्ष दिन उपरान्तको जो श्राद्ध आदिमा दिइन्छ त्यो स्वाहा भनेर दिइन्छ वैष्णवहरूले, वैष्णव पितृहरूका लागि। त्यस हुनाले देव रूपमा भइबसेका साक्षात वैकुण्ठनाथस्य द्वारदेशावलम्बिन पितृलोके नते सन्ति, ती पितृलोकमा रहँदैनन्। त्यस हुनाले तिनीहरूलाई अब देव रूप मानेर स्वाहा भनेर दिइन्छ। जे होस्, भनाइको अर्थ काव्य दिने पितृका उद्देश्यले देवरूपमै भएका वैष्णवहरूले पनि श्राद्ध गर्दा पितृ उद्देश्यमा गर्दा ती पात्र सत्पात्र हुनु पर्यो। ज्ञान निष्ठाय देयानि कव्यानि अनन्त मिच्छता, माने अनन्त फल मिलोस्, मोक्ष मिलोस्, ती पितृहरूलाई अनन्त तृप्ति होस्, कर्तालाई पनि श्रेय प्राप्ति होस् भनेर चाहने भएका व्यक्तिले ज्ञान निष्ठाय त्यो दिने अन्न जो हो ज्ञान निष्ठालाई दिनु। दैवे तथा दैवे च कर्मणि, देव कार्यमा पनि देयानि हव्यानि, देव कार्यमा ज्ञान निष्ठा देयानि कव्यानानन्तमिच्छता, देव तथा पितृ कार्य के अरे देव कार्यमा पनि पितृ कार्यमा पनि स्वाहा का उद्देश्यले दिने जो हव्यानि, हव्य पनि ज्ञान निष्ठाय, ज्ञान निष्ठालाई दिनु। ज्ञान कर्मले अनुग्रह गरिएको छ भगवत उपासना जसले, यस्ता ज्ञान योग निष्ठा। ज्ञान र कर्म दुईटै भएको, ज्ञान मात्रै छ कर्म छैन भने पनि लङ्गडो भयो, कर्म छ ज्ञान छैन भने अन्धो भयो। त्यस हुनाले ज्ञान निष्ठा भनेको ज्ञान अनुसारको निष्काम कर्मयोग भगवत उपासना गर्ने भएका त्यस्ता ज्ञान योग निष्ठालाई दिनु। अनि तद्भावे ज्ञान र कर्मयोग दुईटै निष्ठा भएकालाई दिनु। माने तद्भावे ज्ञान र योग अर्थात् ज्ञान र योग दुईटै भएका, ज्ञान योग कर्मयोग दुईटै नभएका छैनन्, एक थोक भएका छन् भने के गर्ने त? अब सर्वनाशे समुत्पन्ने अर्धम, आधा भए पनि स्वीकार गर्नु भने चाहिँ अब कर्म निष्ठा अथवा ज्ञान निष्ठा यी दुई मध्येमा एउटालाई दिनु।
इतरेभ्य भनेको ज्ञानयोगी छैन भने कर्मनिष्ठलाई भए पनि दिनु, ज्ञान पनि छैन कर्म पनि छैन त्यस्तालाई दिँदैन दिनु, यसको अर्थ। यथार्हतः भने ती कर्मनिष्ठलाई दिनेमा पनि भेटेसम्मको सुयोग्य खोजेर दिनु भनेको छ, यथायोग्य दिनु। अनि देव कार्य पितृकार्यमा भने पितृकार्यमा गर्दा देव ब्राह्मण र पितृ ब्राह्मण कतिवटा राख्ने, यहाँ त्यसको उत्तर दिइबक्सिन्छ। दौ दैवे पितृकार्ये त्रिन् एकैकम् उभयत्र वा भोजयेत् सुसमृद्धोऽपि श्राद्धे कुर्यान्न विस्तरम्। पहिली श्राद्ध गर्दा ब्राह्मणहरूलाई नै राखिन्थ्यो, अहिले कुशभट्ट राखिन्छ, कुशभट्ट ब्राह्मण। पहिले सत्पात्र हुन्थे, सदाचारी हुन्थे, वेद वेदान्तमा परिश्रम गरेका हुन्थे, निर्लोभी हुन्थे, शान्त हुन्थे, दान्त हुन्थे, जितेन्द्रिय हुन्थे। ये शान्त दान्ताः श्रुतिपूर्णकर्णाः जितेन्द्रियाः प्राणिवधान् निवृत्ताः प्रतिग्रहे संकुचिताग्रहस्ताः ते ब्राह्मणाः तारयितुं समर्था। यस्ता सत्पात्र ब्राह्मण हुन्थे र पितृकार्यमा पनि अनि देव कार्यमा पनि, देव कार्यमा दुईटा ब्राह्मणलाई राखेका हुन्थे अनि पितृका पंक्तिमा तीनटा ब्राह्मणलाई राखेर साक्षात ब्राह्मणलाई प्रत्यक्ष पूजा गरेर, जस्तै अर्घ्यम सुजपन्नम के गरम भनेर सोधेर अनि अर्घ्य गर्दछु भनेपछि गुरुस्व भनेपछि गर्नुहुन्थ्यो, उहाँहरूसँग आज्ञा लिएर प्रत्यक्ष हुनुहुन्थ्यो। अहिले त अब उहाँहरू हुनुहुन्न, त्यही वाक्य प्रयोग गरिन्छ मात्रै। त्यसो हुनाले अब आगता एवं सुस्वागता, हजुरहरू आउनुभयो, हामीले स्वागत गर्दछौँ, अब अगाडि के गरौँ इत्यादि भनेर गर्ने चलन छ नि। त्यो प्रत्यक्ष त्यहीँ आएर उपस्थित भएर बस्नु भएको हुन्थ्यो, ब्राह्मणहरूलाई नै बोलाइएको हुन्थ्यो, ब्राह्मणहरूलाई बोलाइन्थ्यो। तिनी ब्राह्मणमा, सत्पात्र ब्राह्मणमा पितृहरू त्यहाँ अन्तर्यामी रूपले उपस्थित हुन्थे भगवानका अनुग्रहले। अब अहिले त्यो सम्भव हुँदैन र कुश राखेर त्यहीँ पूजा गरिन्छ। एउटा ब्राह्मणले पुस्तक भट्याउनुहुन्छ, त्यसपछि उहाँले नै त्यो देव ब्राह्मणको पनि पितृ ब्राह्मणको पनि दान दक्षिणा उहाँले लानुहुन्छ। त्यसैले उति बेला थियो र त्यही अनुसार लेखिएको छ। सुसमृद्धोपि सम्पन्न भए पनि दैवे कार्य द्वौ पितृकार्य त्रिन, माने दैव जो विश्वदेवको कार्य हो त्यसमा दुईटा ब्राह्मण राख्नु, दुईटा विश्वदेव राखेको हुन्छ अहिले पनि कुशभट्ट। अब वैष्णवहरूले गर्दा पूर्वबाट के अरे पश्चिमबाट पूर्वतिर फर्काएर राखिन्छ, त्यस्तै तीनटा पितृकार्यमा तीनटा राखिन्छ, दक्षिणबाट उत्तर फर्काएर अग्निवेदीदेखि दक्षिणबाट उत्तर फर्काएर राखिएको हुन्छ। चारवटा हुन्छन् त्यहाँ, चतुर्व्यूह राखिएको हुन्छ। तीनटा भनेको छ त यहाँ भनिबक्सेला। एउटा कर्ताका प्रतिनिधि हो, अनिरुद्ध भगवान कर्ता हो, अनिरुद्ध स्वयं कर्ता, यो महागौरमा स्पष्ट बताएको छ। अनि वासुदेव संकर्षण प्रद्युम्न प्रपितामह पितामह पिता, अनि त्यही नै माता के अरे प्रपितामही पितामही माता, यी तीनटा तिनै पंक्तिमा पूजा गरिन्छ। सत्यले सहित भएका अनिरुद्ध भगवान कर्ता भएर रहिबक्सिन्छ। त्यही हुनाले सुसमृद्धोपि सम्पन्न भए पनि दौ दैवे देव कार्यमा विश्वदेव कार्यमा दुईटा ब्राह्मणलाई भोजयेत भोजन गराउनु, अनि पितृकार्य त्रिन भोजयेत पितृकार्यमा तीनटा ब्राह्मणलाई भोजन गराउनु, अथवा उभयत्र वा दुवै ठाउँमा देव कार्य देव ब्राह्मणमा र पितृ ब्राह्मणलाई एकैकम उभयत्र वा त्यो पाइँदैन। त्यस्तो भने एउटा देव कार्यको भोक्ता एउटा ब्राह्मण राख्नु, पितृ पंक्तिमा एउटा भोक्ता ब्राह्मण राख्नु। त्यहाँ थापना त दुईटै र यता तीनटै कुशभट्टै राख्ने छ, त्यहाँ त थापना गर्न सूची गर्न भएन। यता चारवटा चतुर्व्यूह, उतातिर विशुद्ध दुईटा। किनभने श्राद्धे कुर्यान्न विस्तरम, श्राद्धमा भने विस्तृत भोजन गराउनलाई धेरै नबोलाउनु, सुयोग्य भेटिँदैनन्। त्यसो हुनाले सुयोग्य नभेटाउने हुनाले सत्पात्रलाई बोलाउनु, अनि सकेसम्म
शुद्ध वाक्यको आशा गर्दछन्। पितरो वाक्यमिच्छन्ति भावमिच्छन्ति देवता। पितृहरूले वाक्य चाहन्छन्, त्यसैले शुद्ध वाक्य उच्चारण गर्ने त्यस्तालाई राख्नु इत्यादि। त्यस हुनाले त्यस्ता सबै भेटिनन् र एकैकम उभयत्र वा देवकार्य र पितृकार्यमा नभए एउटा एउटा ब्राह्मण बोलाउनु। अब अहिले एउटैले देवकार्य पितृकार्य भने एउटै उसैले श्राद्धमा विष्णुदेवको पूजा नि उसैले गराइदिन्छ, यता चतुर्विहको पूजा नि उसैले गराइदिन्छ, एउटै ब्राह्मण जान्छन्। देशकालोचित श्रद्धा द्रव्य पात्रार्हणानि च सम्यक् भवन्ति न हितानि विस्तरात् सुजनार्पणात्। विस्तृत रूपले आफन्तमा यो अर्पण गर्नाले राम्रो हुँदैन। श्राद्ध विस्तारमा दोष हुन्छ, किनभने सुजनार्पणात् आफन्तहरूलाई अर्पण गर्नाले, अन्न आदि अर्पण गर्नाले, विस्तरात् विस्तार पूर्वक माने त्यो कार्यक्रमको लम्बे तान भनौँ कि यसलाई विस्तरात् भनेको लम्बे तान हुनाले। अनि देशकालोचित श्रद्धा द्रव्य पात्र हरणानि च। देश उत्तम देश उत्तम काल अनि उचित श्रद्धा योग्य द्रव्य योग्य वस्तु योग्य पात्र यी सबै अनि पनि नमिल्ने हुनाले र हरणानि च समुचित सत्कार पनि सबैमा पुग्न नसक्ने हुनाले धेरै विस्तार नगर्नु। त्यस हुनाले सम्यक नैतानि भवन्ति विस्तरात्। विस्तार गर्नाले यिनी जो उत्तम देश मिल्दैन, उत्तम काल मिल्दैन, उचित श्रद्धा उचित द्रव्य उचित पात्र अनि योग्य सत्कार सम्भव नहुने हुनाले धेरै विस्तार नगर्नु। अनि के अर्पण गर्ने त पितृहरूलाई? निरामिष वस्तु हो कि आमिष वस्तु, के अर्पण गर्ने? कतिपय मूर्खादि राजहरूले आमिष अर्पण गर्ने भन्छन्। देशे काले च सम्प्राप्ते मुन्यन्नं हरिदैवतं श्रद्धया विधिवत् पात्रे निस्तम कामधुगक्षयम्। देशे उत्तम देशमा पवित्र स्थानमा काले पुण्य समय आएका अवस्थामा जो श्राद्धहरू जहिले गर्ने भनेर विधान बताएको हुन्छ, तिनी श्राद्ध कालमा पुण्य समयमा अथवा कोही श्राद्ध काल हुन्छ, कोही युगादि हुन्छ, संवत्सरादि हुन्छ, त्यस्तै औँसीहरू हुन्छन्। यिनी जहाँ जहाँ भन्या हुन्छ त्यस्ता बेलामा र जो उनको जो तिथि हुन्छ पुण्यतिथि तिनमा यिनीहरू सम्प्राप्ते आएका अवस्थामा के गर्नु त? पितृका उद्देश्यले मुन्यन्नम मुनिहरूले स्वीकार गर्ने भएको निवारहरू, तिन्नाधानहरू, भगरहरू अथवा हरिदैवतम जसका देवता हरि भइबक्सिन्छ, अर्थात जो भगवानलाई निवेदन गरियो, भगवान निवेदित पदार्थ नै सबै देवतालाई अर्पण गर्नु। कसले अब जान्दैनन्, धेरै सबै चिप्लिए गए, सिद्धिए। राम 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 गरेर पनि हात लाए सुन्न, त्यस्तै हुन्छ। गरेको पुण्य भएर स्वर्गादि लोकमा गएर बस्न त पाउँछन्, तर अब कहीँ कहीँ त यसो गहिरिएर सोच्ने भने भगवान नारायणलाई अब के भन्ने? भगवानले त यो आध्यात्मिक परम्परा नटुटोस् त्यति पनि भनेर होला, नभए त भगवानको पूजामा सबैलाई ल्याएर चाहिँ सम्मय गराइदिँदा भगवानको अपमान भएको हुन्छ, त्यसलाई पनि भगवानले नजरअन्दाज व्यवस्था गरी बक्सिन्छ। त्यसै मरुन्, अहिले त पुण्य दिम स्वर्गमा गएर पुण्यको फल भोगेर यहाँ फेरि संसारमा थेचारिनु भनेर भगवानले स्वर्गलोक आदि दिई बक्सिन्छ। यदि मुन्यन्न अर्पण गरियो भने देशे काले च सम्प्राप्ते उत्तम देश उत्तम काल अर्थात श्राद्ध काल पुण्यतिथि आदि परेका अवस्थामा
मुन्यन्नम जो मुनि अन्न हो, मुनि अन्नमा अब भगवानलाई ऋषि महर्षिहरूले वनमा कन्दमूल गिटा भ्यागुरहरू तिन्नदानहरू निवारहरू भगवानलाई भोग लगाएर लिन्छन्, त्यो मुनि अन्न। अर्थात् जो शाली धानबाट निर्मित भएको जो पवित्र पायस आदि हो, जो हरिदैवतम, यी सबै मुनि अन्न पनि यो पनि हरिदैवतम, हरिलाई अर्पण गरिएको, हरि भगवान देवतालाई अर्पित भएको जो नैवेद्य हो, त्यो नैवेद्य भगवत अर्पित नैवेद्य श्रद्धया विधिवत पात्रे न्यस्तम, श्रद्धापूर्वक विधिपूर्वक, श्रद्धा पनि होस् विधि पनि होस्, त्यो विधिपूर्वक न्यस्तम भनेको अर्पण गरिएको दिइएको जो पदार्थ हो, त्यो अक्षयम कामधुक अक्षयम, त्यो अविनाशी अभिष्ट फल दिनेवाला हुन्छ। उनीहरूलाई कामधुक, कामधेनुले चिताएको दिए जस्तै त्यो कामधुक भनेको उनीहरूले चिताएको फल प्राप्त हुने खालको त्यस्तो अक्षयम अविनाशी फल मिल्दछ। अर्को कुरा अक्षयम भनेको मोक्ष फल प्राप्ति गर्ने पनि हुन्छ त्यो विधिपूर्वक गर्नाले। देव कार्य र पितृ कार्यद्वारा समुपास्य त भगवान नै भइबक्सिन्छ। कव्यम यः पितृरूप धृग विधिहुतम हव्यम च भुङ्क्ते विभु देवत्वे भगवान अनादि निधन स्वाहा स्वधा संगीते। पराशर भगवानले विष्णु पुराणमा लेखिन्छ। त्यसो हुनाले त त्यो अक्षय हुन्छ, मोक्षको साधन बन्दछ। ती सबैलाई दिँदा के देख्ने त? देवताहरूलाई, पितृहरूलाई, मनुष्यहरूलाई, पशु पक्षीहरूलाई, यिनीहरूलाई दिने बेलामा वृक्षमा पानी सिंचाई गर्दा पनि देवर्षि पितृभूतेभ्य आत्मने स्वजनाय च अन्नम संविविधन पश्येत् सर्वम तत्पुरुषात्मकम। सबैले अनुसन्धान गर्ने हो। देवतालाई दिँदा, ऋषिहरूलाई दिँदा, पितृहरूलाई दिँदा, भूतहरूलाई, सबै प्राणीहरूलाई दिँदा, आत्मने आफूलाई अर्पण गर्दा, प्राणाय स्व अपानाय स्व गर्दा पनि यहाँ भित्र भएका भगवानले जिउनियार गर्दै हुनुहुन्छ। एको विष्णुर महद भूतम पृथक भूतान निनेकश त्रिलोकान व्याप्य भूतात्मा भुङ्क्ते विश्व भोगव्य। एउटै अविनाशी भगवान नारायण सबैका हृदयमा विराजमान गरेर वहीँले खाइबक्सिन्छ। त्यसैले हामीले भावना भगवानलाई दिए भन्दा त्यही पुण्य भयो। त्यस हुनाले आफूले खाँदा पनि मेरा भित्र बसेर भगवानले जिउनियार गर्दै हुनुहुन्छ भन्ने भाव गर्नु। त्यस हुनाले यो सबैलाई, देवताहरूलाई, ऋषिहरूलाई, पितृहरूलाई, भूतहरूलाई, सबै प्राणीहरूलाई यो अन्न आदि अर्पण गर्दा आत्माले आफूलाई, स्वजनाय त आफ्ना कुल कुटुम्ब, नाल नाता, छोरा छोरी, बन्धुवर्गहरूलाई, यिनीहरूलाई संविभजन दिँदा पनि अन्नम संविभजन, अन्नहरू अर्पण गर्दा के सम्झनु त? सर्वम तत्पुरुषात्मकम पश्येत। त्यो सबै यी जसलाई दिइयो त्यहाँभित्र भगवान नारायण भइबक्सिन्छ, ती सबैका आत्मा भगवान भइबक्सिन्छ भनेर पश्येत देख्दै दिनु। त्यस हुनाले मुन्यन्यम हरिदैवतम भनेको हुनाले नदद्याद आमिषम श्राद्धम नचाद्याद धर्म तप्तभित् मुन्यन्य ही स्यात् परा प्रीतिर यथा न पशु हिंसया। हे राजन, आमिष पदार्थ श्राद्धमा अर्पण नगर्नु, पितृहरूलाई अर्पण नगर्नु, देव पितृलाई कसैलाई अर्पण नगर्नु। श्राद्धमा आमिष, श्राद्ध आमिष पदार्थ, त्यसो हुनाले उनलाई अर्पण नगरे हामीले खान त होला नि भन्लान् कसैले पनि हुँदैन। नचाद्यात, आफूले पनि धर्मतत्व जान्नेवाला व्यक्तिले, चाहे क्षत्रिय वैश्य जो भए पनि त्यसले पनि नखाओस्, कसैले पनि खान हुँदैन। ब्राह्मणले नखानु भनेर बढ्ता जोड दिएको, यसको अनुकरण गर्दै अरूले पनि नखानु भनेको हो। परिसंख्या पद्धतिले अरूलाई पनि नखानु नै भनेको हो।
ब्रह्मज्ञ हुने भए त त्यो पनि ब्राह्मण भइहाल्छ नि, ब्रह्म जानति ब्राह्मण। त्यस हुनाले ब्राह्मणले नखानु भनेको एउटा जन्मना ब्राह्मण हुन्छन्, एउटा कर्मणा ब्राह्मण हुन्छन्, अर्थात् भगवानलाई प्राप्त गर्ने इच्छा गर्ने भएका ती पनि ब्राह्मण भए। तर ती भगवानलाई प्राप्त गर्ने इच्छा गर्ने भएका ब्राह्मण जन्मना ब्राह्मण भएर तदनुसार संस्कार भएको संस्कारादि उच्चते भएकालाई जसरी दान दिन अधिकार हुन्छ त्यसरी उनलाई दान लिन संकल्पपूर्वक दान लिन अधिकार हुँदैन। संकल्पपूर्वक दान लिने अधिकार ब्राह्मणलाई हुन्छ। त्यसो हुनाले त धर्म तत्त्वविद धर्मको तत्त्व जान्ने भएकाहरूले वैश्य शूद्रले पनि क्षत्रिय वैश्य शूद्रले पनि यो आमिष पदार्थ खान हुँदैन। मुन्यन्यहि मुनिहरूलाई अर्पण गर्ने भएका वनवासी वानप्रस्थी मुनिहरूले जुन अन्न भगवानलाई निवेदन गरेर अतिथि अभ्यागतलाई दिएर आफूले खाइबक्सिन्छ त्यस्तो मुनि अन्नले जसरी भगवानलाई नै अत्यन्त तृप्ति हुन्छ, पितृहरूलाई नि तृप्ति हुन्छ, तथा त्यसरी पशु हिंसा गरेर आमिष पदार्थ अर्पण गर्नाले आमिष पदार्थ खानाले त्यो उत्तम हुँदैन, भगवानलाई प्रसन्नता पनि हुँदैन। पितृहरूलाई नि प्रसन्नता हुँदैन, अरूलाई नै हुँदैन। मुन्य नै स्यात् पराप्रीति कहीं यथाप्रीति, मुन्य नै यथाप्रीति जसरी मुनिको अन्नले अत्यन्त प्रीति हुन्छ तथा न पशु हिंसा। यो दुईटा कहीं परा त्यो पनि बढिया छ, कहीं परा छ। मुन्य नै स्यात् पराप्रीति, कहीं मुन्य नै स्यात् यथाप्रीति न तथा पशु हिंसा। यथा र तथा छ, अब यहाँ परा र यथा छ, यथा भएपछि तथा ल्याउन मिलिहाल्छ। त मुनि अन्नले जसरी अत्यन्त प्रीति हुन्छ तथा त्यसरी पशु हिंसा गरेर दिएको पदार्थद्वारा न पितृलाई तृप्ति हुन्छ न देवतालाई तृप्ति हुन्छ। त्यस हुनाले सबभन्दा ठूलो धर्म यही हो भने हिंसाको परित्याग गर्नु। न्यासो दण्डस्य भूतेषु, मन वचन कर्मले प्राणीमा दुःख नदिने प्रतिज्ञा जसले गरेका छ त्यसरी जसरी भगवान प्रसन्न भइबक्सिन्छ त्यसरी प्रसन्न हुने अरू उपाय छैन। नैतादृश परो धर्म नृणाम सद्धर्ममिच्छताम न्यासो दण्डस्य भूतेषु मनोवाक्कायजस्य यः। हे राजन, सद्धर्मम इच्छताम, उत्तम धर्म गर्न चाहने भएका व्यक्तिहरूलाई, त्यस्ता नृणाम मनुष्यहरूलाई, भूतेषु प्राणीहरूमा, मनोवाक कायजस्य मन वचन कर्मद्वारा हुने भएको, दण्डस्य दण्डलाई दुःख दिने, अरूलाई पीडा दिने त्यो कर्मलाई न्यास परित्याग गर्नाले जसरी भगवान खुसी भइबक्सिन्छ त्यस्तो भगवानलाई प्रसन्न पार्ने एतादृश धर्म परः न नैतादृश पर धर्म, यस्तो अर्को कुनै पनि यस्तो उत्तम धर्म अर्को छैन। जसरी प्राणीलाई दुःख दिने मन वचन कर्मले प्राणीलाई दुःख दिने कर्मलाई परित्याग गरेर मन वचन कर्मले अरूलाई दुःख नदिने जो परम्परा हो, यसरी जसरी भगवान खुसी हुनुहुन्छ यो धर्म जसरी सर्वोत्तम धर्म हो त्यस्तो अर्को उत्तम धर्म छैन। त्यस हुनाले उत्तम धर्म जहाँ हिंसा गरिँदैन, त्यस हुनाले निरामिष पदार्थ हुन्छ भनेर कहीँ कहीँ चुक्याउनलाई अब के कस्तरी लेखिदिन्छन्, वैष्णव होटल, वैष्णव मिष्ठान्न भोजन भनेको शुद्ध सात्विक पदार्थ त्यहाँ हुन्छ भनेर भनिदिएका हुन्छन्। अब आफू त त्यस्ता गइएको पनि छैन, न निरामिषमा गइएको छ न सामिषमा गइएको छ। यात्रामा जाँदा छोटो कामको लागि कतै यसो ओर्लन पर्दा अक्कल झक्कल पसे मात्रै, नभए त्यहाँ शौचालयमा गए चाहिँ सर निकलने हो, गइँदैन त्यस्ता। अब तर कहीँ कहीँ त्यस्तो मिष्ठान्न भण्डार भनेका छन्, मिष्ठान्न भण्डार भने जान परेको छैन। मिष्ठान्न होटल, वैष्णव होटल ठिकै छ, केही त कम से कम अरे बाबा हो त्यो
घरैबाट यदि त्यस्तो अन्न लैदैन, आमाले बनाएको, आमाकी बुहारीले बनाएको पदार्थलाई बाध्य भएर लिएर जानु, चोखो गरेर बनाउनु, सनका कपडामा बेरेर राख्नु, अनि कहीँ त्यस्तो लामो यात्रामा गाडी विश्राम गरेको बेलामा बाहिर आउनु, हात गोडा धुनु, यसो जसले अपवित्र अपवित्र बा भनेर भगवानलाई सम्झेपछि चोखो भयो भनेर अनि छुट्टै बसेर यसो लिइहाल्नु, पानी पिउनु, भइहाल्छ। प्राण धारण गर्ने हो, ती खाएरै के हुन्छ र, खाने ठिक्क खानु, पवित्र खानु, त्यसरी नै गुजारा चल्दछ। यदि हामीले अभ्यास गर्यौं भने सहज बन्छ, त्यो कुनै गाह्रो हुँदैन। तर व्यक्तिले विचार नै गर्दैन, त्यसको परिणाम कति घातक परिणाम हुन्छ। होटलमा खानको परिणाम कति घातक हुन्छ। हाउस टु होटल, होटल टु हस्पिटल, अनि हस्पिटलबाट गए लैजाऊ छैनन्। त्यस हुनाले अल्छी भइरहँदा पवित्र नहुँदा आचार छोडी दिँदा, जस्तो अन्न जहाँ तहाँ जतिसुकै बेला मिलोस् खाइदा। अभ्यास श्रुति शास्त्रको नगरिदा चिन्ता र सुरता लिँदा, आयु घट्दछ मिल्छ झटपट सखे संसारबाटै बिदा। त्यसो हुनाले सात्विक आहार गर्न पर्दछ। आहार शुद्धौ सत्व शुद्धि, सत्व शुद्धौ ध्रुवा स्मृति। त्यसो हुनाले वैष्णवहरूलाई ये लोग आचारी हैं भन्छ। आचार गर्न पर्दछ। आचार प्रथमो धर्म, आचार प्रभवो धर्म, धर्मस्य प्रभुरच्युत भनेर बताएको छ। आचारहीनम न पुनन्ति वेदा। आचार रहित भएका व्यक्तिलाई उसले पुरै वेद कण्ठ पारे पनि त्यसलाई पवित्र पार्दैनन् वेदहरूले भनेको हुनाले आचारवान पुरुषो वेद, आचार्यवान पुरुषो वेद। जो आचारले युक्त छ त्यसले आचार्यलाई प्राप्त गर्दछ। आचार सदाचारले युक्त भएका व्यक्तिले बल्ल आचार्य उपसत्ति प्राप्त गर्दछ, अनि आचार्यवान भएका व्यक्तिले भगवानलाई प्राप्त गर्दछ। त्यसो हुनाले सदाचारी हुनुपर्छ भनेको अर्थ। एके कर्ममयान यज्ञान ज्ञानिनो यज्ञवित्तमः आत्मसंयमने निहा जुहति ज्ञान दीपिते। हे राजन, कतिपय त्यस्ता महात्माहरू हुन्छन्, एकै कतिपय महात्माहरू एकै ज्ञानी न, जो ज्ञानीहरू हुनुहुन्छ यज्ञवित्तमा, यज्ञका ज्ञाता भइबक्सिन्छ। उहाँहरूले कर्ममयान यज्ञान, कर्म प्रचुर भएको जो यज्ञ हो तिनलाई कस्ता भन्दा यज्ञवित्तमा। कस्तो यज्ञ जानेका? भगवानको आज्ञा छैन, यत्करोषि यदस्नासि यज्जुहोषि ददासि यत्तपस्यसि कौन्तेय तत्कुरुष्व मदर्पणम। सबै मलाई अर्पण गर, किनभने अहम ही सर्वयज्ञानां भोक्ता च प्रभुरेव च। यस्तो जानेका जो महात्माहरू भइबक्सिन्छ उहाँहरू अनिहा भनेको लौकिक फल प्राप्तिको लागि चेष्टा रहित भएका, भनेको निष्काम कर्मयोग गर्ने भएका, भगवत प्रीतिको लागि कर्म गर्ने हो भनेर कर्म गर्ने भएका महात्माहरू यहाँहरूले के गर्नुहुन्छ? आत्मसंयमने ज्ञान दीपिते। आत्माको माने जितेन्द्रियत्व, आत्माको संयम गरिएको त्यो संयम योगाग्निमा, जो ज्ञानले धप धप बलेको आत्मसंयम योगाग्निमा यो कर्ममय यज्ञहरूलाई जुहति, कर्ममय यज्ञहरूलाई त्यहाँ हवन गरिदिनुहुन्छ। ज्ञानी न भनेको परमात्मा विषय ज्ञानले युक्त भएका यस्ता, अनिहा भनेको निश्चेष्ट भनेको लौकिक फलको लागि चेष्टा नगर्ने भएका, निष्काम कर्मयोग निष्ठ भएका, फल विशेषको संकल्पले रहित भएका यस्ता महात्माहरूले कर्ममयान यज्ञान, जो हिंसाले रहित भएको त्यस्तो कर्म, जहाँ पशु हिंसा हुन्छ, पशु हिंसा गरेको पुरोडा स्वाहा गर्दछन् कतिपयहरूले। त्यस्ता हिंसात्मक यज्ञले रहित भएका त्यस्ता सकाम, यदि हिंसायुक्त भएका सकाम यज्ञलाई माने संकल्पपूर्वक परित्याग गर्दछन्, तिनलाई के गर्छन् त? ज्ञानले धपधप बलेपछि तिनलाई परित्याग गर्छन्।
ती सकाम यज्ञ गरेर प्राणीलाई दुःख दिने भन्ने जो भाव हो त्यो भावलाई नै ज्ञान दीपिते ज्ञानले जलेको भगवत उपासनात्मक ज्ञानद्वारा धप धप प्रकाशित भएको त्यस्तो आत्मसंयमने आत्माको संयम गर्ने रूपी योगाग्निमा भगवत प्रीति अतिशय भगवत प्रेमाधिक्य योगाग्निमा जुहती तिनलाई लिएर अर्पण गर्छन् भनेको यसको अभिप्राय के भने हिंसात्मक कर्मलाई अब गर्दिन भन्ने भगवत प्रेमाधिक्य रूपी जो ज्ञान दीपमा त्यही ज्ञान दीप रूपी योगाग्निमा ती सबैलाई अब गर्दिन र परित्याग गर्छन् तिलाञ्जली गर्दछन् अर्थात् भगवत प्रीतिको लागि भगवत आज्ञा अनुसारको मात्र कर्म गर्दछन् आनुकूल्यस संकल्प संकल्प नै भगवानलाई मनपर्ने संकल्प गर्छन् प्रातिकूल्यस्य वर्जनम प्रतिकूललाई परित्याग गर्छन् प्रतिकूल मनमा विचारै ल्याउँदैनन् तन्मे मन शिव संकल्पमस्तु हुन्छन् भनेको अर्थ त्यसो हुनाले किन त्यो शास्त्रमा सामान्य शास्त्रमा त भनिराखेको छ नि पितृका उद्देश्यले गरेको त्यो पाप हुँदैन अरे राम राम पाप हुँदैन हेर त द्रव्य यज्ञ रेक्षमाणम दृष्ट्वा भूतानि बिभ्यति यसमा करुणो हन्यात् अतज्ञ हेसुत्रिप यथा हेसुत्रिप ध्रुव मारे द्रव्य यज्ञ ही यक्षमाणम दृष्ट्वा द्रव्य यज्ञहरूद्वारा पशु पुरोडास द्वारा पशु हत्या गरेर पशुको अंग हवन गर्ने जो यस्तो यज्ञ हो ती यज्ञले गर्न विचार गर्दा नै त्यो विचार गरेको देख्दा बित्तिकै नै त्यस्तो यक्षमाणम यज्ञ गर्न लागेको यज्ञमा संकल्प गरेको व्यक्तिलाई देखेर भूतानी बिभ्यति प्राणीहरू डराउँछन् अरे किन यस यो व्यक्ति मा मलाई ध्रुवम हन्यात् निश्चय नै मार्नेछ किन मार्छ भन्दा अकरुण निर्दयी छ दयाले रहित भएको छ भनेर भूतानी बिभ्यति सबै प्राणीहरू डराउँदछन् अरे किन भन्दा अकरुण दया शून्य छ असुत्रिप अतज्ञ यो व्यक्ति फेरि अर्काको प्राणद्वारा असु भनेको प्राण अर्काको प्राण हरण गरेर तृप्त हुन्छ हरामी आफ्नो र अरूको कमसे कम आत्मना प्रतिकूलानि परेशान न समाचरित सम्झन पर्दैन तिम्रो र त्यस बिचरा पशुको शरीर एकै हो एक सब हो सुख दुःख पीर यसको नराखिकन कति पनि विचार मार्यो पशु हरि हरि अब भो नमार यो मनले सम्झदैन के हो त त्यो पनि पशु हो सिंह पुछार नभएको लिनो पशु हो त्यो जसले अर्काको पीडालाई नजानेर हिंसात्मक यज्ञ गर्दछ दयाले शून्य भएको जसको त छैन मनमा बसती दयाको जसको त छैन मनमा बसती दयाको त्यो हो पशु न त पुछार न त सिंह भयाको त्यो घाँस छोडी किन खोज्दछ अन्न खान त्यो घाँस छोडी किन खोज्दछ अन्न खान अत्यन्त बेर हुन गई यमलोक जान त्यो नरपशुले जसले आफ्नो हठका आधारमा निर्दोष प्राणीलाई पशुलाई बलि दिन्छ हत्या गर्दछ त्यो के हो भन्दा त्यो नरपशु हो लिडो पशु सिंह पुछार नभएको पशु हो त्यो नरपशु हो त्यसो हुनाले त्यो यदि पशु हो भने त पशुले त घाँस खान्छ भने त त्यसले घाँस नखाइदिएको भगवानले कृपा गरेर यो मराले नै घाँस खाइदियो भने अरू पशुको भाग खाइदिन्छ भनेर घाँस खाँदैन अन्न खाएर नरक जानलाई अन्न फेरि अरूको भाग भयो मनुष्यको भाग अन्न खाइदिन्छ अनि त्यो नरकमा जानलाई त्यसैले अत्यन्त बेर हुन गई नरलोक जान के अरे अत्यन्त बेर हुन गई यमलोक जान यमलोकमा जानलाई बेर भएको हुनाले उसले त्यो अन्न खान्छ अरे भने चाहिँ
दयाले शून्य भएको व्यक्ति पनि पशु हो। त्यसो हुनाले राजन तस्मात् दैवोपपन्नेन मुन्यन्येनापि धर्मवित् सन्तुष्टो रह कुर्यात् नित्य नैमित्तिकीः क्रियाः। तस्मात् त्यसो हुनाले कस्मात् पशु हिंसा गर्दै यज्ञ गर्न खोज्ने व्यक्तिदेखि सबै प्राणी डराउने हुनाले, भयभीत हुने हुनाले, त्यसले उसको पनि कल्याण नगर्ने हुनाले, आफ्नो र अरूको पनि कल्याण होस्, ती मरेका पितृहरूको पनि कल्याण होस्, अनि आफू श्राद्धकर्ताको पनि कल्याण होस्, त्यस्तो चाहने भएका व्यक्तिले के गर्नु त? बस मुनि अन्नले श्राद्ध गर्नु, भगवान प्रसन्न भइबक्सिन्छ। तस्मात् त्यही हुनाले, माने हिंसाले दुईटैको कल्याण नगर्ने हुनाले, हिंसामा यज्ञ गर्न थाल्दा प्राणीहरू भयभीत हुने हुनाले, सर्वत्र त्रास हुने हुनाले के गर्नु त? दैवोपपन्नेन मुन्यन्नेन अपि, दैवोपपन्नेन भगवानका अनुग्रहले मिलेको, बिना जोतेर मिलेको, त्यस्ता वनमा कन्दमूल खाएर बस्ने भएका महात्मा छन् भने नजोतिकन मिलेको, अब गाउँघरमा बस्ने गृहस्थीले जोतेरै मिलेको, अब जोत्ने पनि विधिपूर्वक हो के अरे, अब के भन्ने त? त्यस्तो दैवोपपन्नेन भनेको यदृच्छा लाभ सन्तुष्ट भएर भगवत कृपाले न्यायार्जित जे अन्न मिल्या छ त्यसद्वारा प्रारब्धका परवश भएर जे मिल्या छ त्यसमा त्यही मुनि अन्नेन भनेको हिंसा नगरिकन मिल्ने भएको अन्न भनेको यहाँ। अब यहाँ भनेको कन्दमूल, गिटा भ्यागुर, भगर आदि भने होइन, भगवानलाई भोग लगाउने तिनी शालिधानहरू, यिनी अन्नहरूद्वारा के गर्नु त? त्यही अन्नले पनि अहरह माने प्रतिदिन नित्य नैमित्तिक क्रिया कुर्यात्, नित्य कर्म, नैमित्तिक कर्म, देव कार्य, पितृ कार्य गर्नु। अनि तस्मात् दैवोपपन्नेन मुनिना धर्मित सन्तुष्ट भएर, अनि धर्मवेत्ता भएको व्यक्ति जो छ त्यसले दैवोपपन्न अन्नद्वारा नित्य नैमित्तिक कर्महरूलाई कुर्यात गरोस्। अब यहाँ कहीँ वेदले विधान गरेको हुन्छ पशु हिंसा, त्यसको पनि निषेध हो के भन्दा त्यो अधिकारी विशेषलाई बताएको त्यो पनि परिसंख्या पद्धति हो। अब त्यस हुनाले वैदिक हिंसा नभवति भनेको वेदले विधान गरेको कस्तो त्यस्ता राजाहरूलाई अश्वमेध आदि यज्ञहरू हुन्छन्, त्यस्ता यज्ञहरूलाई त्यसदेखि अतिरिक्तलाई निषेध गरेको सबैभन्दा माने अन्तिममा त सबैका लागि मुमुक्षु हुने भएका व्यक्तिहरूलाई ती पनि गर्न पर्दैन। सात्विकै यज्ञ गर्नु, कसैलाई दुःख नदिइकन यज्ञ गर्नु, बस त्यही भनेको, त्यही भनिएको छ। अब धर्म जानेका व्यक्तिले यी पाँचलाई पनि अधर्म जस्तै मान्नु, देख्दाखेरि धर्म हो कि जस्तो लाग्दछ तर अधर्म जस्तै तिनलाई त्याग्नु। विधर्म परधर्मश्च आभास उपमा छलः, यी पाँच चीज जो छन् यी अधर्म वृक्षका हाँगा। धर्म जान्ने भएका व्यक्तिले यिनलाई अधर्म जस्तै त्याग्नु। विधर्म परधर्मश्च आभास उपमा छलः अधर्म शाखा पञ्चेमा धर्मज्ञो अधर्मवत् त्यजेत्। अधर्म रूपी वृक्षका शाखा हुन्, धर्म जानेका व्यक्तिलाई यिनलाई अधर्म जस्तै परित्याग गर्नु। के हो त? विधर्मको परित्याग गर्नु, परधर्मको परित्याग गर्नु, आभासको परित्याग गर्नु, उपमाको परित्याग गर्नु, छलको परित्याग गर्नु, अधर्म जस्तै मानेर। यो भनेको के हो त बुझिएन भन्दा यहाँ परिभाषा नै गरिदिई बक्सिन्छ। धर्मबाधो विधर्म स्यात् परधर्मोऽन्यचोदितः उपधर्मस्तु पाखण्डो दम्भो वा शब्दभिच्छलः।
अधर्मका शाखाहरूलाई अर्थ लगाइ बक्सिन्छ। धर्म बाधा बाधा आफ्नो धर्मको जे गर्दा आफ्नो धर्मको बाधा हुन्छ त्यो विधर्म हो। अनि अन्य परधर्म हो अन्य चोदित। परधर्म केलाई भनिन्छ? अरूलाई विधान गरिएको। अन्य चोदित अरूलाई विधान गरेको, सन्यासीलाई विधान गरेको, गृहस्थीलाई परधर्म हुन्छ। कर्मयोगीलाई विधान गरेको, ज्ञानयोगीलाई परधर्म हुन्छ। त्यसैले स्वधर्मे निधनम श्रेय परधर्मो भयावह भनेको नजानेका मूर्खहरूले भन्छन् गरिआएको यही काटमार यही स्वधर्म हो, परधर्म यसलाई परित्याग गर्नु अधर्म हो भन्छन् मूर्खहरूले। गरिआएको कुलाइनमा हिँडिराखेको यही हाम्रो स्वधर्म हो, यो वैष्णव परधर्म हो भन्छन् मूर्ख आदिराजहरूले। वैष्णव त हाम्रै धर्म हो क्या नि। वैष्णवमसी वैष्णव आस्था रक्षोग न सूक्तमा रक्षाबन्धनमा त त्यही वैष्णवकै महत्व बताइएको हुन्छ। त्यस हुनाले वैष्णव त वेद विहित धर्म हो। यही नै वैदिक सनातन धर्म भनेकै वैष्णव धर्म हो। यो मूल हो वैष्णव धर्म। श्री वैष्णव धर्म मूल हो वैदिक धर्मको। तिनका शाखाहरू ठूलो गराका तल तल भएका छोरे गरा हुनुहरू यदि यसका आधारमा अहिंसा प्रधान अनुष्ठान गर्छन् भने पञ्चदेवताका उपासकहरू शैव शाक्त सौर्य गाणपत्य यिनीहरू सबैले माने हिंसाले रहित भएको मुन्यन्यद्वारा देव कार्य पितृकार्य सम्पन्न गर्छन् भने तिनी पनि यसैका आँगा हुन्। यसैका आँगा हुन्। सर्वेषाम एव धर्माणाम उत्तमो वैष्णवो विधि महाभारतमा बताएको छ। संकल्पमै हरिओम तत्सत विष्णु विष्णु भनिन्छ। नारायण त समर्पयाम भनिन्छ। वैदिक सनातन धर्म विष्णु प्रधान धर्म होइन। कर्मपात्र बनाउँदा शङ्ख चक्रै लेखिन्छ, त्यहाँ अरू केही लेखिँदैन। कस्तो होला मान्छेले किन नबुझायो होला। तर यो गतानुगतिको हजुर यसलाई सम्हाल्न गाह्रो हुन्छ। त्यसैले आफ्नो बाटो सम्हाल्नु, आफ्नो आँगन बढार्नु टीका टिप्पणी गरेर काम छैन। तर आफ्नो बाटोमा भने कसिङ्गर आउन नदिनु, बढार्नु। यो सन्मार्ग हो। एष निष्कण्टकः पन्था यत्र संकीर्तते हरिः। जहाँ भगवान नारायण को बस आनंद पूर्वक माने पवित्र महिमा निर्बाध महिमा गाइएको छ, त्यो धर्म, त्यो राजमार्ग हो, त्यो भागवत धर्म हो, त्यो निष्कण्टक धर्म मार्ग हो। कुपतम तम बिजानियाद गोविन्द रहित आगम भनेको हुनाले अब धर्म बाधा भनेको आफूले गरेको धर्ममा बाधा हुनु त्यो विधर्म हो। अनि परधर्म अन्य चोदित अरूलाई विधान गरेको त्यो परधर्म हो। परधर्म हो। परधर्म भयावह, त्यसमा लोट निडर हुन्छ। ज्ञान योगीलाई बताएको धर्म कर्मयोगीले अनुष्ठान गर्ने भने सक्दैन। त्यहाँ चिप्लिने डर हुन्छ, लोट्ने डर हुन्छ। त्यस हुनाले परधर्म अन्य चोदित उपधर्मस्तु पाखण्ड। यसो हेर्दा धर्म जस्तो देखिन्छ तर छैन। त्यहाँ धुमधुम त्यो आँखा मिलेर बसिएको छ, पलाटी कसिएको छ, के भन्ने, तर त्यो पाखण्ड हो, त्यो धर्म हो। उपधर्मस्तु पाखण्ड दम्भो वा शब्दभिच्छलः। अब पाखण्ड केलाई भनिन्छ? त्यो दम्भ, अरूलाई चुटकी बजाउनलाई, अरूलाई तिरस्कार गर्न गरिएको धर्म हो त्यो अब उपधर्म हो। उपधर्मस्तु पाखण्ड। अनि छल भने के भनिन्छ? शब्द विच्छल। पाखण्ड अथवा दम्भ, अरूलाई चुटकी दिनका लागि गर्ने भएको त्यो पाखण्ड हो। के अरे उपधर्म हो।
त्यसैलाई पाखण्ड पनि भनिन्छ। सही अर्थमा उपधर्म भनेको यसो हेर्दा धर्म जस्तो देखिन्छ तर धर्म होइन, त्यसलाई जान्न पर्दछ। छल भनेको के हो, केलाई भनेको त? उपधर्म यसैलाई आभास भन्छ। आभास हो भने न, आभास उपमा छल। त्यो धर्म जस्तो आभास देखिन्छ, धर्म होइन। तिनी अधर्म नै हो, त्यो आभास हो। हेर्दाखेरि धर्माचरण गरे जस्तो देखिन्छ, त्यो धर्म होइन। उपमा भनेको के हो त? त्यसलाई पाखण्ड भनिन्छ। त्यसै छल भनेको दम्भ वा शब्दभित, शब्दभित छल। शब्दभित भनेको छल केलाई भनिन्छ भन्दा, जस्तै कसैले हो आज त हजुरले त नयाँ कम्बल ओढ्नु भएको छ, नवकम्बलवान, अयम नवकम्बलवान कसैले भन्यो, त्यसलाई छल गरेर त्यसलाई निस्तेज गराउनलाई प्रयोग गर्ने भएको। अब कहाँको हुँदो, यिनी नौवटा नवकम्बलको नव नयाँ कम्बल, राम्रो नयाँ कम्बल ओढे भनेको अर्थ हो। तर उसले उनलाई निस्तेज बनाउन, उनको मानहानि गर्नको लागि अर्काले फेरि प्रयोग गर्दछ। नायम नवकम्बलवान कुतः दरिद्रत्वात्। यी दरिद्रलाई एउटा कम्बल पाउन कुन हालत भएको छ भने के को 9वटा कम्बल पाउँथे र? यी 9 कम्बलले उक्त छैनन् भनेर उनलाई निस्तेज गराउने, उनको मानमर्दन गर्ने, अपमान गर्ने जो प्रक्रिया हो त्यसलाई छल भनिन्छ, शब्दभित भनिन्छ। दुराग्रहपूर्वक मुख्य अर्थ गरेको नयाँ कम्बल भनेको, तर त्यसले दुराग्रहपूर्वक 9वटा कम्बल कहाँ यिनले ओढुन् भनेको भनेर भन्नु, यसलाई छल भनिन्छ। अब आभास केलाई भनिन्छ यही बताइन्छ। यस्तिच्छया कृत पुंभि आभासो ह्याश्रमात् पृथक स्वभाव विहितो धर्म कस्य निष्ठः प्रशान्तये। जुन यस्तु जुन कर्म, जुन धर्म पुंभि पुरुषहरूले इच्छया, वेदले विधान गरेका छैन, गुरुले विधान गरिबक्सेका छैन, आफ्नो मन परितन्त्र भएर आश्रमात् पृथक, 4 आश्रमदेखि भिन्न, 4 वर्ण 4 आश्रमदेखि भिन्न भएको जो गर्दछ त्यो आभास धर्म हो। धर्म होइन, त्यो आभास हो। आफूले कपोल कल्पित यी त्यस्ता धेरै आएका छन्, अहिले धेरै आए, ती सबै आभास हुन्, सब आभास हुन्। वेदले विधान नगरेको वेद प्रणिहितो धर्म हे धर्मस्तद् विपर्य। बडा अब कस्तो राम्रोसँग भनिबक्सेर छ हेर त, अहिलेका हुने स्थितिलाई, वर्तमानलाई हेरेर उति बेलै भनिबक्सेका छ आचार्यहरूले। हेर्नु है, आभासमा नहल्मरिनु, सब आभास हुन्। देख्दा धर्म जस्तो लाग्छ, धर्म होइन। जस्तै मृगतृष्णामा जलको आभास हुन्छ, मृगतृष्णामा पानीको आभास हुन्छ, पानी छैन त्यहाँ, पानी पिउन दौड्दै दौड्दै आभासमा दौड्दै दौड्दै मर्छ। हो त्यस्तै यी धर्म पनि जो वेदले विधान नगरेका धर्म छन्, नौटङ्की गरेका छन्, बुद्धि नभएकालाई बुद्धि भुट्या छन्। एउटा हरामी छ, हराम पाल हो कि के पाल भन्छन्, त्यसको नाम त्यो हरामी कहाँ कारागारको काल कोठरीमा छ। उसका अनुयायी मूर्खहरूले दुनियाँ भरका के भन्छन्, अरे वेदले विधान नगरेको धर्म होइन, गलत अर्थ लगाउँछ। अनि यो संचार माध्यमबाट दिन्छन् के हो कुनै घैँटो तिनीहरूले केही खाँदा रहेछन् कि? निराधार जसको नाम यति नराम्रोसँग बदनाम भएको छ, उसले प्रचालन गरेको कमसेकम त्यहाँ त विचार गर्न पर्ने हो। एउटा मूर्खले सोध्छ, अझ त्यहाँ शास्त्री गरेको आचार्य गरेको भन्छ, अनि अर्काले भन्दै जान्छ। यस्ता यी जो हुन् यिनीहरू त अब के भन्ने रहेन, ती आभासहरू हुन्, कपोल कल्पित भने
स्वभाव विहितो धर्म कस्य नेष्ट प्रशान्त। तर स्वभाव विहित आफ्नो वर्ण र आश्रम अनुसारको स्वभाव अनुसार जो अत्यन्त मनोवैज्ञानिक ब्राह्मणलाई यो कर्म उचित हुन्छ, सहज हुन्छ, वैश्यलाई यो, क्षत्रियलाई यो, शूद्रलाई यो, अन्त्य जातिलाई यो भनेर वेद भगवानले आमाले छोराछोरीको सामर्थ्य अनुसार उनीहरूलाई स्वास्थ्य अनुसार उनलाई खानी पिउनी काम गर्ने विधान गर्नुहुन्छ। जस्तै त्यस्तै चाहिँ वेद भगवान अनन्त जन्मका हाम्रा मातापिता भइबक्सिन्छ। हाम्रा मातापिता भन्दा पनि धेरै वात्सल्य युक्त भएका वेद भगवानले हामीलाई जो विधान गरिबक्सेको छ त्यही गर्न पर्दछ। त्यसले परलोक हुन्छ भने उत्तम गति प्राप्त हुन्छ, मोक्ष मिल्दछ। मनगणन्त गर्ने व्यक्ति खौलामा गए। त्यस कारणले हामी कति भाग्यशाली। हाम्रा आचार्यहरूले, आलवार सन्तहरूले यति सुन्दर बगैँचामा हामीलाई ल्याएर राखिदिई बक्सेको छ। जता हेरो वेदको सुगन्ध, उभय वेदान्तको सौगन्ध्य कसैलाई मिल्दैन। हेर्नुहोस्, संस्कृत वेदान्त यद्यपि भक्ति वेदान्तले रहित भएको संस्कृत वेदान्त रड्दा रड्दा चौपट हुन्छन्। दासोहम भन्न आउँदैन, सोहम सोहम भन्छन्। दही चिउरे कहिले सोहम भन्छन्, कहिले दासोहम भन्छन्। त्यस्तो होइन। यो द्राविड वेदान्तमा त बस प्रभु अरू केही चाहिएन। मज्जन्मन फलमिदम मधुकैट भारे मत प्रार्थनीय मदनुग्रह एष एव त्वदभृत्य भृत्य परिचारक भृत्य भृत्य भृत्यस्य भृत्य इति माम स्मर लोकनाथ। यस्तो हामीले केही गर्नै नपर्ने, सबै उहाँहरूले गरिदिई बक्सेका छ। केही गर्न पर्दैन, हामीले लेख्न पनि पर्दैन, केही गर्न पर्दैन। हामीले उहाँहरूले लेखिदिएका तिनी ग्रन्थहरूको आस्वादन गरे। आस्वादन गर्दा नै बस जीवन मुक्तिको आनन्द अनुभव हुन्छ। यति मिठा मिठा कुराहरू लेखिदिई बक्सेको छ। त्यस्तो हो। यिनी हाम्रा पूर्वाचार्यहरूले गरेको अनुष्ठान महाजनो येन गतस्स पन्था। हाम्रा महापुरुषहरू जहाँ जुन बाटो हिँडिबेको छ त्यही नै गन्तव्य हो। त्यस हुनाले श्रुतिर विभिन्न स्मृतयो विभिन्न नैको मुनिर यस्य वचः प्रमाणम धर्मस्य तत्त्वं निहितं गुहायाम महाजनो येन गतस्स पन्था। महापुरुषहरू, हाम्रा आलवारहरू, हाम्रा पूर्वाचार्यहरू जुन बाटो हिँडिबक्छ त्यही मार्ग नै गन्तव्य मार्ग हो। एकादशी पनि आज गोदामजीको स्तुति पनि गाएको छैन। नीला तुङ्गस्तनगिरितटी सुतमुद्बोध्य कृष्णं पारार्थ्यं स्वं श्रुतिशतशिरः सिद्धमध्यापयन्ति सोच्छिष्टायां सृजयतं यावरात्यभन्ते गोदा तस्यै नमः